आउनु चप्पल लाउनु चप्पल आउनुहोस् अब उता जानु हाम्रो दैनिक व्यापार भनेको तपाईँको हामीले दुईजनाले गरे 250 जस्तो 300 अहिले त्यति मकै सक्थ्यौँ त्यसले गर्दा त्यहाँ अहिलेपछि आउने बाटो होइन त्यो हामी पोल्ट्री वर्कसपमाबाट लगेको हो गाडा टिचिङबाट लगेको होइन अनि त्यही भएर चाहिँ अनि त्यही ऊ भएको के छ त्यो लग्दाखेरि तपाईँहरूलाई अहिले कस्तो समस्या भइरहेको छ के छ अहिले काम गर्न गाह्रो छ अब गरिखाना गाह्रो छ गरिखाने भाँडै लगेको छ अब व्यापार गर्नलाई अब अलिअलि भए नि सकेको थियो अब सकिँदैन गाह्रो छ यो व्यापार गरेर तपाईँहरू के गर्नुहुन्थ्यो दुईवटा छोरा पढाउने गरेको थियो अनि हामी दुईजना खाना कोठाबाट दिएन हल्का अब अलिअलि बुवा मम्मीहरूलाई पाल्न यताउति गरेको थियो अहिले आमा बित्नु भयो बुवा हराउनु भएको अहिले 12-13 वर्ष भइसक्यो यहाँ उहाँ थाहा नै छैन के भन्नुहुन्छ तपाईँ जसरी यसरी तपाईँको त्यो भयो के भन्नुहुन्छ त्यो विषयमा अब गरिखाना छेउमा अलिक बाधा नपर्ने ठाउँमा गर्न पाउनु पर्ने थियो होइन अलि अब अहिले आएको मेरोले गर्ने पर्ने त्यो सुधारि तलको मान्छेले उठाइदियो के उनीहरूले चाहिँ पैसा खाने मान्छेलाई थाहा निँदै पहिला खाएको थियो होला नि अहिले खाएको छैन उनीहरूले थाहा निँदैकन उठाइदियो पहिला चाहिँ पैसा माग्थ्यो तपाईँहरू मसँग माया थियो एउटाले माया थियो हामीले दिएनौँ अनि टेबलले चाहिँ न उहाँले हो कि न अरू क्याले हो कि कुनैले बोलाएर लगायो हो या चुलालदेव मन्दिरपट्टिबाट कवि उत्सवमा बस्ने गरेको थियो त्यहाँबाट उठाएर लिएर गयो यो यसरी लाउँदाखेरि तपाईँहरूलाई के समस्या भएको छ अब गरिखानालाई अब तयार खाउँ भने पढाइ छैन अनि काम गर्न नदेखी त गाह्रो पसल गर्दाखेरि घाटे लगाएर त्यत्तिकै छोडेर रोटा आएको हो पहिला फालतु पसल थियो त्यहीँ सेउ पऱ्यो स्कुल अगाडि त्यो घर भत्कायो अनि छोडेर बाटो के भन्नुहुन्छ अब तपाईँ यो लिएर जानेलाई के भन्नुहुन्छ त्यसो गर्नुहुन्थ्यो कि व्यवसायिक गरेर एरिया एरियाको व्यापारीहरूलाई चाहिँ व्यापार गरेर दिएर चाहिँ गरे भए हुन्थ्यो जस्तो लाग्छ अनि पछि त्यो समाचार यो सामाजिक सञ्जालहरूमा आएको थियो अनि एउटा गरिब परिवारका मान्छेहरू म तपाईँहरूको भनाइ पनि सुनेको थिएँ कि बालबच्चा पढाउन अब समस्या हुने भयो अब डेरा भाडा तिर्नलाई गाह्रो हुने भयो हाम्रो गाडा पनि लगिदियो नगरपालिकाले अब हामी के गरी खाने भन्ने खालको चाहिँ गुनासाहरू मैले सुने सुनिसकेपछि हामीहरू चाहिँ नेपाली काङ्ग्रेस सिन्धुपाल्चोको हामी साथीहरू अहिले पनि छौँ त्यो टिम हामी यहाँ मैले समीरजी तपाईँहरूकै भेको नेता पनि हो मैले सल्लाह पनि गरेँ आज बिहान कि एउटा मान्छेको व्यवसाय टुट्दाखेरि बालबच्चाको पढाइ बर्बाद हुने बिहान बिहान खाना समस्या हुने र चाहिँ अरू अप्ठ्यारो हुने हामीले बुझिसकेपछि अब कमसे कम पनि त्यो गाडाहरू किनेर त्यो मकै व्यापार गर्नुमा तपाईँहरूलाई चाहिँ सहिलो होस् भन्नका लागि हामीले सल्लाह गरेर हामी आफआफ पैसा मिलाएर उहाँ म जो पवनजी मिलाएर चाहिँ अब केही रकममा हामी दिने भनेर तपाईँहरूलाई हामीले अहिले बोलाएको हो र अब तपाईँहरूले चाहिँ नगरपालिकाले तपाईँहरूको गाडा खोस्यो मकै सडकमा छरिएको पनि हामीले देखेका थियौँ तपाईँले नै एउटा कुरा चाहिँ के ख्याल गरिदिनुहोस् भने यो मानिसहरूको आवत जावत सवारीलाई अप्ठ्यारो नपर्ने गरी एउटा साइडमा बसेर यो काम गर्नुहोस् तपाईँको व्यवसाय अप्ठ्यारोमा नपरोस् भोलि अझै केही अप्ठ्यारो पऱ्यो भने हामीलाई सम्झिनुहोस् हामी तपाईँलाई अरू सहयोग पनि हामी गर्छौँ र अहिले हामीले 51,000 रुपियाँ व्यवस्था गरिदिएका छौँ यो 51,000 तपाईँको त्यो गाडा लिएर मकैको व्यापार गर्न अहिले तत्काललाई केही हुन्छ भन्ने मलाई लाग्छ अलिकति मद्दत पुग्छ र अप्ठ्यारो हुँदै गयो भने हामी तपाईँहरूलाई फेरि पनि मद्दत गर्छौँ र तपाईँहरूले मिनेर गरेर दुईवटा बच्चाहरूलाई जो अहिले स्कुलमा राम्रोसँग पढाइरहनु भएको छ बच्चाहरूको पठन पाठनमा चाहिँ अप्ठ्यारो नपरोस् र तपाईँहरूको यो चाहिँ यो व्यवसायलाई अप्ठ्यारो नपरोस् र मैले फेरि भन्न चाहन्छु भोलि अप्ठ्यारो बेलाहरू आयो भने हामी तपाईँहरूलाई सहयोग गर्छौँ र मेरो फेरि तपाईँलाई अनुरोध चाहिँ के छ भने तपाईँले व्यवसाय गर्दाखेरि सडक यातायातमा चाहिँ अप्ठ्यारो नपर्ने गरी गरिदिनु होला र राम्रोसँग तपाईँहरू काम गरेर बच्चा पढाइदिनुहोस् हामीले 51,000 रुपियाँ लिएर छ
अब दुःखको बेलामा साथ दिनुभएको छ सरहरूले, हामी एकदम धन्यवाद दिन चाहन्छौँ। त्यही उहाँले पुर्याइदिनु हुन्छ तपाईँहरूको डेरामा।